हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। म आज तपाईँलाई सानो जानकारी गराउन चाहन्छु। जति पनि मलाई साथीभाइहरूले सोध्नुहुन्छ, युरोप आउन चाहने अथवा युरोपदेखि नै पोर्चुगल आउन चाहने अथवा गल्फदेखि आउन चाहने, नेपालबाट आउन चाहने, कुनै पनि देशबाट युरोप आउन चाहनेहरू साथीहरूले चाहिँ के कस्तो हुन्छ, युरोपमा पैसा कमाउन सक्छ कि सक्दैन, युरोपमा चाहिँ काम पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ म जानकारी गराउन चाहन्छु। पहिलो कुरा रह्यो तपाईँहरू कसरी आउने, त्यो भनेको एउटा विश्वास लाग्दो विश्वासिलो कन्सल्टेन्सीबाट एप्लाई गर्नु होला युरोप आउन चाहनुहुन्छ भने। अर्को कुरो, युरोपमा पैसा कति कमाउँछ त्यो डिपेन्ड अफ वर्क होइन, डिपेन्ड अफ ड्युटी आवर्स होइन, अब कस्तो खालको काम गर्दै हुनुहुन्छ, त्यो पैसा खेतीमा अलि राम्रै हुन्छ, वाटर लाइन पनि राम्रै हुन्छ होइन, त्यो हेरेर हुन्छ कति घन्टा काम चलिरहेछ, कमाइ पनि त्यही अनुसारको हुन्छ। अर्को कुरो, काम पाउँछ कि पाउँदैन भन्ने कुरा, तपाईँहरू इभिन गल्फ होस्, युरोप होस्, अमेरिका होस्, जुनै पनि देश होस् होइन, तपाईँहरू एउटा राम्रो सिप सिकेर हिँड्नु होला। जुनै पनि ठाउँमा जाँदा तपाईँहरूले काम पाउन सक्नुहुन्छ है, गल्फमै जानुहोस् तपाईँले काम पाउन सक्नुहुन्छ, युरोपै आउनुहोस् तपाईँले काम पाउन सक्नुहुन्छ, किनकि तपाईँको हातमा सिप छ भने। अर्को कुरो के छ, होटल लाइनको काम चाहिँ एकदम पाउन एकदम सहज हुन्छ जुनै पनि ठाउँमा, किचन हेल्परदेखि लिएर सेफदेखि लिएर सबै काम, होटल लाइनको काम जानेछ भने सरी तपाईँले काम पाउन एकदम इजी हुनेछ है, सहज हुनेछ। सो युरोप आउनुहोस्, गल्फ आउनुहोस्, पोर्चुगल आउनुहोस्, कुनै पनि देशमा आउनुहोस्, तर सिप सिकेर आउनुहोस् र एक्सपिरियन्स मेरो यति छ, मैले यो जानेछ भने भन्नुहोस्, काम पाउन एकदम इजी छ है गाइस। सो बेरोजगारी हुँदैन, गल्फ, युरोप, सेन्जेन, जुनै पनि देशमा जाँदा पनि आफ्नो हातमा सिप लिएर हिँड्नुहोस्, नो डाउट। ओके गाइस, सी यु नेक्स्ट भिडियोज़।